वर्षौंदेखि अनुदानमा पाएको सिटी र हातको इशारामा चल्दै आएको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अब भने आंशिक रूपमा भए पनि प्रविधि मैत्री बनेको छ। मुख्य मुख्य चोकमा ट्राफिक लाइट बल्न थालेपछि संघीय राजधानी काठमाडौँको बढ्दो सवारी चाप र दुर्घटना कम हुने आशा पलाएको छ। हुन त नेपालमा पहिलो पटक विक्रम सम्बत 2023 सालमा सिंहदरबार र राजदरबारको दक्षिणी ढोका, सुनधारा र नयाँ सड़कमा ट्राफिक बत्ती जडान गरिएको थियो। त्यसपछि जापान सरकारको सहयोगमा विक्रम सम्बत 2058 ट्राफिक बत्ती जडान गरिए पनि धेरै समय टिकेन। लामो समय बिग्रिएका लाइट मर्मत भएपछि अहिले फेरि चलेका छन्। स्वचालित ट्राफिक बत्ती जडानले उपत्यकाको ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। हाम्रो त बढी भन्दा बढी सवारी दुर्घटना नहुने चाहिँ सवारी नियम पालना नगर्दा नै हो। हामीले लापरवाही गरेर हौ, हामी जति पनि सवारी आँखसँग चाहे दुई पाङ्रे होस् चाहे चार पाङ्रे होस् अथवा अन्य ठुला सवारी साधनहरू, सवारी नियम पालना नगर्दाकोले सवारी दुर्घटना बढेको हो। सवारी नियम पालना गरियो भने सवारी दुर्घटना हुँदैन। अब यान्त्रिक गडबडी भएर हुने भवितव्य हुने होला, तर त्यो कम मात्रामा हुन्छ। जथाभावी बाटो काट्ने, लामो समय पालो कुर्नु पर्ने जस्ता पैदल यात्रुका शास्ति पनि बिस्तारै कम हुने ट्राफिक प्रहरीको विश्वास छ। तर ठाउँ पायो कि बाटो काटिहाल्ने पैदल यात्रु र ट्राफिकको आँखा छलेर मौका पायो कि गाडी कुदाइहाल्ने दुई पाङ्रे सवारी, मोटरसाइकल, स्कुटर चालकलाई भने लाइट पछ्याउन गाह्रो भएको छ। यद्यपि ढिलै भए पनि सिस्टम लागू भएकोमा यात्रु पनि खुसी छन्। राम्रो छ, सबैजना रुल्स अनुसार चल्नु पर्यो, ट्राफिक लाइटको रुल्स अनुसार त्यही नै हो। अब सबै यो ट्राफिक लाइट एकदम राम्रो लागिरहेछ। यता सवारी चालक भने केही सीमित ठाउँमा मात्र लाइट राख्दैमा सवारी चाप व्यवस्थापन नहुने तर्क गर्छन्। एकातिर लाइट सिस्टमबाट चले पनि अर्कोतिरको उस्तै चाप हुने भएकाले तालमेल मिलाउने मुस्किल पर्ने सवारी चालक बताउँछन्। हाम्रो निम्ति चाहिँ लाइट सिस्टम राम्रो हो। किन भन्दाखेरि लाइट सिस्टम यो चाहिँ तर निरन्तर हुनु पर्यो। अब यो दुई चार दुई पाँच दिन सिस्टम यो लाइट सिस्टम गर्छ, त्यसपछि फेरि क्लोज हुन्छ। यो चाहिँ हुनु भएन। यो चाहिँ अब राम्रो कुरा हो, किनभने लाइट सिस्टम हो भने एक्सिडेन्ट कम हुन्छ। अब हाम्रो यो अब ट्राफिक इसारा हुन्छ, कहिले अब ट्राफिक कोही ट्राफिक चाहिँ नयाँ हुन्छ, जाऊ भन्यो कि के भने उसको हातको इसारा हामी बुझ्न सक्दैनौँ। तर यो लाइट सिस्टम भन्नेको त अब रातो र हरियो ग्रिन चाहिँ तपाईँको हामीले चाहिँ बुझ्न सक्छौँ नि त। सबै ठाउँमा ट्राफिक लाइटको व्यवस्थापन नहुँदा ट्राफिक व्यवस्थापनमा ठुलो मानवीय जनशक्ति खपत भइरहेको छ। लाइट व्यवस्था नहुँदा हाल काठमाडौँ उपत्यकाभित्र मात्रै 1400 भन्दा बढी ट्राफिक प्रहरी परिचालन गरिएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनमा 28 मोटरसाइकल र अन्य सवारी समेत प्रयोग भइरहेको छ। यो समाचारका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ पासाङ शेर्पा, काठमाडौँ।